हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आदरणीय धर्मनरागी सज्जन महानुभाव, यो अध्यात्म सन्देश यूट्यूब च्यानल मार्फत सत्संगबाट लाभान्वित भइरहनुहुने सम्पूर्ण धार्मिक मनलाई एकमुष्ट म श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छु। म आज त्यस्तो विषयवस्तु लिएर आएको छु। मानव जीवनलाई रूपान्तरण गर्नका लागि के बदल्नुपर्छ, के परिवर्तन भयो भने मान्छे सकारात्मक बन्न सक्छ, मानव जीवन सुन्दर बन्न सक्छ। शास्त्रमा व्याख्या भए झैं 84 लाख प्राणीहरूमा समुच्च कोटि 83,79,999 प्राणीभन्दा माथि रहेको यो मानवलाई आफ्नो जीवनलाई मोक्षको पथमा, महामानवको पथमा के गर्दा लान सकिन्छ भन्ने विषयवस्तुलाई लिएर उपस्थित भएको छु। हजुरहरूले धैर्यपूर्वक यो भिडियोको पूर्ण अन्तिमसम्म सुन्नुभयो भने अवश्य पनि यसबाट मानव परिवर्तन हुन के चाहिन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ। वास्तवमा मानव सचेत प्राणी हो, त्यही भएर दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। सबभन्दा मानव दुर्लभ प्राणी हो, यसमा पनि दुर्लभ जीवन प्राप्त गरेर पनि यो क्षणभङ्गुर छ, अहिले भएको भरे नहुन सक्छ। यो दुर्लभ क्षणभङ्गुर नाशवान शरीर प्राप्त गरेर पनि मानव हुनु सबभन्दा ठुलो सौभाग्य। त्योभन्दा पनि ठुलो सौभाग्य सत्सङ्गबाट लाभान्वित। मानव किन यति साह्रो उत्तम प्राणी हो भन्दा मानवले अध्ययन गर्छ, अनुसन्धान गर्छ, ज्ञान विवेक स्वीकार गर्छ, विगतबाट अनुभव लिन्छ, विगतको अनुभूतिले वर्तमानलाई सजाउँछ अनि आजसम्मका उपलब्धिले वर्तमानलाई सहजीकरण गर्छ, व्यवहारलाई सहज गर्छ, शैलीलाई सहज बनाउँछ। त्यही भएर हिजोको मानव भन्दा आजको मानवको जीवनशैली धेरै फेरिँदै गएको छ। किनकि अध्ययन भयो, अनुसन्धान भयो, के गर्दा सहज हुन्छ। त्यो सहजता अझै अन्वेषण भइरहेको छ, गवेषण अन्वेषण खोजी भइरहेको छ। मानवले नराम्रो गुणबाट राम्रो गुणमा आउन, नराम्रो अवस्थाबाट राम्रो अवस्थामा आउन अनि सुखी जीवन बिताउन के बदल्नुपर्छ भन्दा तीनवटा कुराहरू सज्जन रूपान्तरण भयो भने मात्रै मान्छे परिवर्तन हुन्छ। मान्छेलाई परिवर्तन गराउन तीनटा गुणहरू परिवर्तन हुनुपर्छ। तपाईँ हामी बदलिन तीनवटा गुणहरू अनिवार्य बदल्नुपर्छ। ती तीनटा परिवर्तन हुन्। पहिलो परिवर्तन विचार परिवर्तन, दोस्रो परिवर्तन आहार परिवर्तन, तेस्रो परिवर्तन व्यवहार परिवर्तन। विचार परिवर्तनको विषयमा एकछिन कुरा गरौँ। विचार मानवमा हुने अमूर्त चिज हो जसको स्वरूप छैन र विचारको केन्द्रबिन्दु कहाँ हो भन्दा ब्रह्मलीन स्वामी खप्तड बाबा उहाँले लेख्नु भएको ग्रन्थ विचार विज्ञानमा भन्नुहुन्छ, विचारको केन्द्रबिन्दु भनेको मस्तिष्क हो भन्नुहुन्छ। मस्तिष्कमा आएर विचार केन्द्रित हुन्छ। विचारको उत्पत्ति कहाँ हुन्छ? बैखरी बाणीमा होइन, हाम्रो मूलाधार चक्रभन्दा मुनि नाभिको तल्लो भागबाट विचारको सुरुवात हुन्छ। विचार अभिव्यक्त त त्यतिखेर मात्रै हुन्छ जब बैखरी बाणी हाम्रा श्वास नलीबाट उँभो आएपछि ध्वनि अवयवहरू 18वटा ध्वनि अवयवहरू छन्। भाषा वैज्ञानिकहरूले खोज अनुसन्धान गरेर सत्य तथ्य प्राप्त गर्दा हामीलाई बोलीका लागि, आवाजका लागि चाहिने 18वटा ध्वनि अवयवहरू छन्। ती अवयवहरू सक्रिय भएपछि मात्रै भाषा हुन्छ, त्यहाँभन्दा मुनि विचार हुन्छ। अनि यो विचार यस्तो चीज हो
विचार अनुसारको व्यक्तिको जीवन हुन्छ। जीवनशैली विचार अनुसार इष्टमित्र, विचार अनुसारको व्यक्तिको व्यवहार, विचार अनुसारको व्यक्तिको चिन्तन मनन अनि विचार अनुसारको व्यक्तिमा रुचि पैदा हुन्छ। त्यसले गर्दा यो हाम्रो शरीरलाई सञ्चालन गर्ने प्रमुख चीज भनेको विचार हो। र यो विचारको विषयमा भगवान श्रीकृष्णले श्रीमद् भागवत महापुराणको 11 स्कन्धको 10औं अध्याय 22औं श्लोकमा के भन्नुहुन्छ? विचार परिवर्तन गर्न 3वटा कुराले प्रभाव पार्छ। यत्र यत्र मनोदेहि धारयेत् सकलं धिया स्नेहाद् द्वेषाद् भयाद् वापि याति तत्तत् स्वरूपताम्। देही भनेको देह धारण गर्नेवाला मानव विचारलाई त्यतिखेर बदल्छ 3वटा अवस्थामा। एउटा स्नेहले व्यक्तिको विचार बदलिन्छ, अर्को द्वेषले विचार बदलिन्छ, अर्को भयले पनि विचार बदलिन्छ। कसैले पटक्कै द्वेष नगर्ने शालीन सौम्य व्यक्तिलाई कसैले उसँग विद्रोह गर्यो, उसैलाई छेडकान गरिरह्यो भने ती शालीन व्यक्तिको पनि विचार बिग्रिन्छ। कति दिन सहने बाहिर जे भने पनि भाषाले मिठो बोले पनि हृदय कुणिन थाल्छ। कुणिएको हृदयले भाषाले मिलाउन खोजे पनि हृदय कुणिएको छ भने व्यवहार राम्रो हुन सक्दैन। त्यसले गर्दा देशले पनि विचार बदलिन्छ, अर्को भयले पनि विचार बदलिन्छ। भयाक्रान्त अवस्था आयो भने व्यक्तिले विचार बदल्न बाध्य हुन्छ। अनि स्नेहले त विचार बदलिन्छ। तर सजन, द्वेष र भयले विचार बदलिएको विचार धेरै दिन टिक्दैन। त्यो विचार अवसर आउने बित्तिकै आफ्नो स्वरूपमा जान्छ। जसरी प्राकृतिक पदार्थहरू जति बदले पनि अन्तिममा आफ्नो स्वरूपमा जान्छ। पानीको गुण शीतत्व पावनत्व, चिसो र पवित्र हुनु पानीको गुण धर्म हो। पानी उमाल्यो, खटखट उमालेर बाहिर झिक्यो भने ऊ बिस्तारै कहाँ जान्छ? शीतताम याति, चिसोपनमा जान्छ। पानी अन्तिममा सेलाएरै छोड्छ, केही बेरसम्म तातो हुन्छ। किनकि हामीले पानीको गुण बिगारिदियौँ, एकछिन तातो बनायौँ, तर भरे सेलाएरै जान्छ। त्यसले गर्दाखेरि द्वेष र भयले विचार बदलिएको छ, परिवर्तन भएको छ भने त्यो धेरै बेर नटिक्न सक्छ। तर विचार परिवर्तन स्नेहले गर्नुपर्छ। स्नेहले भएको परिवर्तन त्यो चिरस्थायी हुन्छ। र विचारले व्यक्ति अजर अमर पनि बन्छ। विचार सम्प्रेषण हरेक माध्यमबाट गर्न सकिन्छ। विचारलाई बाहिर निकाल्ने काम गरियो भने सद्विचार बाँचिरहन्छ। असद्विचार पनि मर्छ होइन, विचार त कुनै पनि मर्दैन। तर सद्विचारको सदैव प्रशंसा, स्तुति अनि प्रश्रय अनि युगौं युगमा आत्मसात भइरहन्छ। असद विचारको आलोचना भइरहन्छ। असद विचारलाई जहिले गाली ग्लौज भइरहन्छ। विचारले व्यक्ति अजर अमर, जस्तो व्यासजीले 18 महापुराणहरू लेख्नुभयो, वेदलाई विभाजन गर्नुभयो। वाल्मीकिजीले रामायण लेख्नुभयो, आदि कवि। याज्ञवल्क्य आदि ऋषिहरूले, वैशम्पायन, याज्ञवल्क्य आदि ऋषिहरूले वैदिक विचारलाई देख्नुभयो, सङ्ग्रहित गर्नुभयो। ती ऋषि महर्षिहरू जसका मैले नाम लिए, याज्ञवल्क्य, वाल्मीकि, व्यास, कालिदास जस्ता जति पनि विचारक चिन्तकहरू हुनुहुन्छ, उनीहरू हामीसँग आज बाँचिरहनु भएको छ। हामीभित्र सलबलाइरहनु भएको छ। हाम्रो समाजका कुना कुनामा सलबलाइरहनु भएको छ। हरेक व्यक्तिको मन, मस्तिष्क, मुटु सबैतिर त्यसले विचारले केन्द्रित गरिरहेको छ, तानिरहेको छ। र हामी त्यहाँबाट छुट्नै सक्दैन। यहाँ हामी कहाँ भएका पूर्वीय सभ्यतामा भएका आर्ष वैज्ञानिक ऋषि महर्षिको विचार मात्र होइन, पश्चिमका प्लेटोदेखि लिएर पछिसम्मका जति पनि विचारकहरू थिए, ती सबै विचारकहरूका विचारहरूले हामीलाई कता कता अलिअलि छोइरहन्छ। कार्ल मार्क्स कहाँ जन्मिएका हुन्?
आज त्यो विचार समाजवाद, साम्यवाद आदि हरेक वादहरू भन्छौँ, ती सबै वादका विचारहरूले हाम्रो समाजलाई कहिले फुटाउने, कहिले जुटाउने, कहिले बराल्ने, कहिले उराल्ने काम गरिरहेको छ। यानी कि विचारले व्यक्ति अझ अमर हुन्छ। किन विचार मर्दैन? विचार नमरेपछि व्यक्ति मरेर गए पनि उसका गुणगाथाहरू गाउन समाजले छोड्दैन, विश्वले छोड्दैन। अनि अर्को कुरा, विचारको कुनै भाषा हुँदैन। विचार त जुन ठाउँमा गयो, जसले प्रभाव पार्यो, व्यक्तिले रूपान्तरण गरेर पनि बुझ्छ। राम्रो विचार हो भने खोजी खोजी व्यक्तिले त्यसलाई अनुवाद गरी गरी भए पनि पढ्छ। अनि विचारको अर्को कुरा, मनन योग्य कुरा, विचारको देश हुँदैन, विचारको कुनै सीमा हुँदैन। हामी कहाँ भएको विचार अर्को देशमा जाँदैन होइन। विचार त फैलिने चिज हो। जसरी मेघ, नेपालको मेघ हावाले भारतमा पुर्याइदियो, भारतको मेघ चीनमा पुर्याइदियो, चीनको मेघ पाकिस्तान पुर्याइदियो। जसरी मेघको कुनै सीमा हुँदैन। तिम्रो देशको मेघ मेरो देशमा आयो, कहीँ टकराव हुन्छ, हावा आयो टकराव हुन्छ। त्यस्तै विचार पनि उहाँको विचार यहाँ आयो, कहीँ टकराव हुँदैन। विचार त यस्तो चिज हो, कहिल्यै नमर्ने, कहीँ टकराव नहुने, देश नभएको। अनि प्राय गरेर द्वन्द्वहरू जति हुन्छन्, द्वन्द्वहरू विचारसँग जोडिएर द्वन्द्व हुन्छन्। व्यक्तिले व्यक्तिसँगको द्वन्द्व गर्यो भने त्यो मूर्ख व्यक्ति हो। विचारसँगको द्वन्द्व भयो भने त्यो वैचारिक द्वन्द्व, त्यो एकतिर निष्कर्षमा त्यसले त एउटा नयाँ ज्ञान निकाल्छ। वैचारिक द्वन्द्वले सज्जन, हार जित पनि विजय र पराजय पनि विचारको हुने गर्छ। र सद्विचार जस्तो सद्विचार सदैव बाँचिरहन्छ, असल विचार पनि सँगसँगै हुन्छ। किनकि उज्यालो सँगसँगै अँध्यारो त सँगै हुन्छ। आधी दिन आधी रात भइरहन्छ। कसको सत्ता बेसी हुने, यो मात्रै महत्त्वपूर्ण कुरा हो। असल विचारको प्रतिमूर्तिका रूपमा रावण हो। रावण शक्तिशाली राजा, त्रिलोकीलाई थर्काउन सक्ने राजा, कैलाश हल्लाउन सक्ने राजा। तर उसँग भएको गलत विचारले, उसँग भएको आफूसँग भएको शक्तिलाई उसको विचारले गलत ठाउँमा प्रयोग गर्यो। अर्काकी श्रीमती किडन्याप गर्नमा प्रयोग गर्यो। अर्काको धन हत्याउन कुबेरको पुष्पक विमान उनले लुटेर ल्याएको थियो। उसले बनाएको होइन पुष्पक विमान। उसँग भएको शक्तिलाई उसको विचारले धन हत्याउन, लुट्नमा लगायो। उनले बलात्कार गरेका कैयौँ प्रसङ्गहरू छन्। उसँग भएको अदम्य साहसलाई उसको गलत विचार, असल विचारले गलत ठाउँमा प्रयोग गर्नाले ऊ राक्षस भयो। तर ऊ पनि त ऋषिकै छोरो हो नि, पुलस्त्यको नाति त हो। कंस गलत विचारको प्रतिमूर्ति हो, प्रतीक हो हाम्रो सभ्यतामा। रक्तबीज, शुम्भ निशुम्भ, महिषासुर, यी सबै गलत विचारका प्रतीकहरू हुन्, असद विचारका प्रतीकहरू। जोसँग शक्ति हुँदा संसारलाई आफ्नो नियन्त्रणमा राखे। यो प्राकृतिक मानव त नियन्त्रणमा भयो, प्राकृतिक पदार्थ समेत नियन्त्रणमा राखे। हावालाई नचल भन्दा चल्नु नहुने, सूर्यलाई नआइज भन्दा सूर्य उदाउनु नहुने। हेर्नुहोस् त कस्तो शासन थियो होला। यी असद विचारहरू। सद्विचारका प्रतिमूर्तिका रूपमा हामी राम सीतालाई, सीता रामलाई लिन्छौँ। ती सद्विचार, राम सद्विचारका प्रतिमूर्ति, कृष्ण सद्विचारका प्रतिमूर्ति, भगवती दुर्गा महिषासुरले प्रकृतिलाई केवल भोग्यको रूपमा हेरेकाले गर्दा उनलाई विनाश गर्नका लागि भगवती दुर्गा नारीका स्वरूपमा आउनु पर्यो। यी सद्विचारका प्रतिमूर्ति हो। रावण बन्ने कि रामको आदर्शलाई लिने? रावणको आदर्श पनि छ। रावणको आदर्शलाई लिने कि रामको आदर्शलाई लिने? विचार सज्जन, स्वच्छ विचार लियो भने व्यक्ति सुखी बन्छ। स्वच्छ विचारले मनमा शान्ति प्रदान गर्छ। रामायण, समग्र रामायण पढिसकेपछि व्यक्तिले कुरो बुझेन भने समग्र रूपमा बुझ्नुपर्ने यति हो, कति रामायण भाषामा पढ्नु भएको छ, कति सुन्नु भएको छ। सीतारामको, कृष्ण राधा कृष्णको कथा
हाम्रो समाजमा व्यापक छ, सबैलाई थाहा छ, विस्तार छ। प्राय गरेर रामायणको निष्कर्ष यति हो, रामादिवत प्रवर्तितव्यम न तु रावणादिवत। तिमी व्यवहार गर्दा तिमी रामको जस्तो व्यवहार गर, विचार रामको जस्तो ल्याऊ, न तु रावणादिवत, रावणको जस्तो नल्याऊ। निष्कर्ष यति हो। रावण प्रवृत्तिका व्यक्ति, रावण, कुम्भकर्ण, अरू जति पनि छन् त्यस्ता दैत्यहरू, तिनीहरूको प्रवृत्तिलाई तिमी स्वीकार नगर, तिनीहरूको विचारलाई कमाल नगर, त्यसको विचारलाई आत्मसात नगर, रामको आदर्शलाई स्वीकार गर, रामको विचारलाई तिमी अवलम्बन गर, त्यसले तिमी सुखी हुन्छ। रामायणको निष्कर्ष यति हो। सज्जन, अहिले म भनिरहेको छु, हाम्रो व्यवहार, हाम्रो जीवनशैली, हाम्रो जीवनचर्या अनि हाम्रो हरेक क्रियाकलाप विचार अनुसारको हुने गर्छ। त्यही भएर हाम्रो समाजमा हाम्रा मनीषी विद्वान पूर्वजहरूले सत्सङ्गको प्रचलन चलाउनु भएको। त्यही भएर विचार, राम्रो विचारलाई परिपोषित गर्न हामीभित्र यो विचार उत्पत्ति हुन्छ। विचारको उद्गम स्थल मनोभाव हो, अन्तर्हृदय हो। यहाँबाट उत्पत्ति हुँदै मस्तिष्कमा केन्द्रबिन्दु बनाएर विचारले हामीलाई चलाउने काम गर्छ। त्यसले गर्दा विचार, सद्विचारका लागि हामी सत्सङ्ग गर्ने गर्छौँ। सत्सङ्गको त कति रहस्य हेर्नुहोस्, चिया सज्जन सङ्गति। त्यही भएर हाम्रा पूर्वजहरूले भन्नुभयो, तिमी सत्सङ्ग गर, कहाँ भन्दा सत्सङ्ग पनि चयन गर, चिया चयनम कुरु, सत्सङ्गको चयन गर। किन भन्दा सत्सङ्गले सद्विचार प्रदान गर्छ, सद्विचारले व्यक्ति सुखी बन्छ र मनमा शान्ति प्राप्त हुन्छ। अनि सद्विचार छ भने सुखी मात्र होइन, अन्तिममा भगवत गति समेत लाभ गर्छ। त्यसले गर्दाखेरि हामी त सत्सङ्ग केका लागि गर्छौँ भन्दा सद्विचारलाई परिपुष्ट गर्नका लागि गर्छौँ। हामीभित्र सद्विचार भर्नका लागि हामी गर्छौँ। भएको हामीभित्र विचार त छँदैछ, त्यो भएका विचारलाई, असल विचारलाई हामीले हटाएर सद्विचारलाई हामीभित्र भर्नका लागि हामी सद्ग्रन्थहरूको परिशीलन गर्छौँ। रूपम विपर्येति हि सङ्गदोषाद् सचेतनानाम् अपि किं जडानाम्। रूपलाई पुरै परिवर्तन गर्न, जीवनचर्यालाई पुरै परिवर्तन गर्न केले सक्छ भन्दा सङ्गदोषात्, सत्सङ्गले व्यक्तिलाई पुरै परिवर्तन गर्न सक्छ। दुस्सङ्ग पर्यो भने पुरै परिवर्तन नराम्रो हुन्छ। त्यसले गर्दा दुर्व्यसनी विचारलाई लिनु व्यक्तिले ठिक हुँदैन। व्यक्तिले सिक्नका लागि सबै कुरा सिक्यो भने पनि सद्विचार जहाँबाट पुष्ट हुन सक्छ त्यो काम गर्नुपर्छ। चाहे भागवत पढेर होस्, भागवत सुनेर होस्, श्रीमद् भगवत गीता पढेर होस्, गीता सुनेर होस्, उपनिषद पढेर होस्, उपनिषदको ज्ञान स्वीकार गरेर होस्, कुनै माध्यमले विचार, सद्विचार परिपुष्ट होस्। सज्जन, असद विचारले के गर्छ अलिकति भनौँ। असद विचार सुनुन्जेल केही पनि फरक पार्दैन। हामीले चोरको कथा सुनेर हामीलाई के फरक पार्छ र? बलात्कारको कथा सुनेर के फरक पार्छ र? तर जुन दिन त्यो चोर आफ्नो घरमा पस्छ त्यस दिन कति पीडा हुन्छ। जुन दिन आफ्नै छोरी चेली बलात्कृत हुन्छन् त्यस दिन कति पीडा हुन्छ। असद विचारले त, असद सङ्गतले, असद विचारले हामी पीडित भएको दिन त्यसको अनुभूति हुन्छ, त्यसको त्यो नराम्रो रहेछ भन्ने प्रभाव हुन्छ। सुनेर मात्रै त हुँदैन, सुनेर महसुस गर्न सकिँदैन। त्यसले गर्दा सज्जन, पहिले नै समस्या आउनुभन्दा अगाडि समाजलाई सद्विचारको तिर हामीले रूपान्तरण गर्ने दिशामा जानुपर्छ। र हरेक व्यक्ति विचार नबदलिकन स्वरूपलाई बदल्यो भने त्यो समाजका लागि घातक हो। कुनै पनि समाज सेवा गर्नेवाला व्यक्ति समाज सेवाको भाषा लियो, ढोङ गरेर समाज सेवातिर लाग्यो भने उसँग विचार बदलिएको छैन, आफ्नै हितका लागि, भ्रष्टाचारका लागि, शोषण दमनका लागि थालेको समाज सेवा हो भने त्यो समाजका लागि अत्यन्त घातक हो। कुनै धार्मिक व्यक्ति साधुको भेष हेर्नुहोस्, वेशभूषा बदल्न केही छैन, अलिकति खर्च गर्दा 1000 खर्चले व्यक्ति पहेँलै, शरीरभरि पहेँलै वस्त्र बनाउन सक्छ, माला लगाउन सक्छ। यो ठुलो कुरो होइन।
ठुलो कुरो त साधु विचार अन्तर हृदयमा प्रवेश गराउनु र त्यसलाई परिपुष्ट गर्नु, त्यो सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा धार्मिक व्यक्ति विचार नबदलिकन अरुणी नियतले धार्मिक बन्यो भने त्यो सबभन्दा घातक हो। कुनै राजनैतिक व्यक्ति राजनीति गर्ने भयो, समाजलाई नेतृत्व दिने भयो, तर विचार बदलिएको छैन, केवल स्वरूप र भाषा बदलेको छ भने त्यो दुर्घटनाको संहारमा पुर्याउँछ त्यस्तो व्यक्तिले। हेर्नुहोस् त, हामी कहाँ पनि बडा अनौठो भइरहेको छ। संविधान परिवर्तन, सबै जनमुखी विधानहरू बने, नीति नियम निर्माणहरू भए, तर व्यक्तिको विचार नबदलिएपछि जे लेखोट भए पनि आफ्नो स्वभाव छोड्दैन। स्वभाव बदल्न त विचार बदल्नु पर्यो। त्यसले गर्दा धार्मिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा काम गर्ने व्यक्ति विचार रूपान्तरणका साथ काम गर्न गयो त्यत्त ठाउँमा भने त्यसले समाजलाई सर्वाङ्गीण सुख तुल्याउन सक्छ, समाजको सर्वाङ्गीण विकास गर्न सक्छ। त्यही भएर हामी कहाँ सत्सङ्गको ठुलो महिमा छ र सत्सङ्गले समाजलाई, कति व्यक्तिहरूको भनाइ के छ, यत्रो पुराण लाग्छन्, सत्सङ्ग हुन्छ, यसले के दियो समाजलाई? तर त्यसो होइन सज्जन। सत्सङ्गले प्रदान गर्ने, विचार प्रवाहले प्रदान गर्ने कुरा त्यतिखेर देखिँदैन। किन 2 केजी चिनी किनेर ल्याएको भए त चिनीको पोको देखिन्थ्यो नि, तर विचार त पोको होइन। विचार त त्यस्तो चिज हो जसलाई देख्नै सकिँदैन, त्यसले बिस्तारै प्रभाव पार्छ। त्यसले गर्दा असद विचारको पछाडि दौडिनु हुँदैन। र एउटा महत्त्वपूर्ण कुरा भनौँ, विचारलाई केले सकारात्मक बनाउँछ भन्दा सत्सङ्गले विचारलाई सकारात्मक बनाउँछ। अर्को विचारलाई सकारात्मक बनाउने संस्कारले विचारलाई सकारात्मक बनाउँछ, स्वाध्यायले विचारलाई सकारात्मक बनाउँछ, निधिध्यासनले विचारलाई सकारात्मक बनाउँछ। र सज्जन, अर्को विचारलाई स्थिर बनाउने, कुनै विचार लियो, राम्रो विचार त लियो, त्यसलाई स्थिर बनाउने भनेको आहार हो। आहार भनेको भोजन हो। भोजन नराम्रो भोजन गर्यो भने विचारले मात्रै र स्वरूपले मात्रै व्यक्ति टिक्न सक्दैन। किनभने भोजन भनेको वस्तु हो। यो संसारमा फल्ने अन्न पानी गलत खालको चिजलाई स्वीकार गर्यो, दुर्व्यसनलाई स्वीकार गर्यो भने जति राम्रो विचार भएको व्यक्ति पनि त्यो खराब भएर जान्छ। किनभने जस्तो एउटा कुनै सन्तको भेषधारी व्यक्तिले मदिरा पान गर्यो भने ऊ सन्त त हो, तर मदिराले खुट्टा सन्त भनेर नलरबराई राख्दैन। कुनै मादक पदार्थ कुनै सज्जनले स्वीकार गर्यो भने त्यसले मतारै छोड्छ। किनभने भगवान शिवले विष पान गर्नुभयो, तर विष भगवान शिवसँग डराउनु पर्ने हो। विष डराएन, विषले मारक गुण गलामा देखायो र निलो बनाइदियो गले। भगवानलाई त आभूषण भयो, नीलकण्ठ नाम रह्यो भगवानको भनेपछि विषले कसैलाई पनि छोड्दैन, मारेरै छोड्छ। त्यसले गर्दा संसारमा व्यक्तिले विचारलाई सन्तुलित र स्थिरीकरण गर्नका लागि, चिरस्थायी बनाउनका लागि, लामो समयसम्म राख्नका लागि व्यक्तिले आहार चयन गर्नुपर्छ। यथा अन्नम तथा मनः, अन्न जस्तो भयो मनस्थिति त्यस्तै बन्छ, विचार अनि त्यही अनुसारको रहन्छ। हामी कहाँ भोजनको व्यवस्थामा सात्विक भोजन, राजसी भोजन, तामसी भोजनका प्रसङ्गहरू छन्। गीतामा कति सुन्दर सुन्दर भावहरू छन्। आयु, सत्वबल, आरोग्य आदि आयुलाई बढाउने, सत्वगुणलाई बढाउने, सुख र प्रेमलाई वृद्धि गर्ने भोजनको नाम, भोजनलाई सात्विक आहार भनिन्छ। पिरो, धेरै अमिलो, धेरै नुनिलो, धेरै चर्को तातो, सुखा रुखा, यो राजसी आहार हो। बास बसेको, पाकेर लामो समय रहेको, बेसिजनको यस्तो खाना अनि उच्छिष्ट खाइसकेर बचेको भोजन, यस्ता भोजनहरू तामसी भोजन। तामसी भोजनले व्यक्तिको मनस्थिति तामसी बन्छ र त्यसले गलत विचारलाई प्रश्रय दिन्छ। राम्रो विचार लिन खोज्यो, किन हामी विचार राम्रो त लिन हरेक व्यक्तिलाई राम्रो बन्ने मन छ, तर राम्रो विचार किन आउँदैन भन्दाखेरि हाम्रो भोजन पो ठिक छैन कि? पहिले आएर भोजन हेर्नुपर्छ। भोजन नसुध्रीसम्म विचार राम्रो आउन सक्दैन। त्यही भएर हाम्रो आचार विचारमा, आहार व्यवहारको हरेक ग्रन्थमा विधि निषेधका प्रसङ्गहरू साह्रै धेरै आउँछ। यो दोस्रो हो आहार परिवर्तन। तेस्रो, जीवन बदल्न चाहने व्यक्तिले व्यवहार परिवर्तन।
यी दुईटा कुरा परिवर्तन भयो भने पहिलो विचार, दोस्रो आहार अनि व्यवहार, राम्रो व्यवहार गर्नुपर्छ। आफस्याप व्यवहार राम्रो हुन्छ, दुईटा चिज राम्रा भयो भने। केवल व्यवहार चाहिँ देखिएन, भाषण मात्रै देखियो, वेशभूषा मात्रै देखियो भने हो यहाँ विचार बदलिएको रहेनछ भन्ने थाहा पाउनुपर्छ। कुनै नेताले मिठो भाषण गर्नुभयो, समाजको विकास गर्ने, सबैले आश्वासन दिनुभयो, सबैले भोट दिएर पठाइयो। मन्त्री पनि हुनुभयो, उहाँ गाउँमा फिर्केर आउनुभयो, होइन उतै घर बनाउनु भयो, राजधानीमै घर बन्यो। आफ्ना आसेपासेहरू धनी भए, आफू धनी हुनुभयो, रूपान्तरण त भयो। भाषण गर्दा फेरि अर्कोपल्ट के भन्नुहुन्छ, कति रूपान्तरण भयो भन्नुहुन्छ, हामी ताली बजाइदिन्छौँ। ठिकै हो त, रूपान्तरण त भयो। के रूपान्तरण भयो भन्दाखेरि हिजो उहाँ आउँदाखेरि ऋण गरेर भोट माग्न आउनुभएको थियो, भोट खर्च उठाउनु भएको थियो, आज ऋण गर्नु पर्दैन। हिजो उहाँको आफ्नो गाडी थिएन, भाडामा हुनुहुन्थ्यो, आज आफ्नो गाडी छ। यसलाई रूपान्तरण भनिँदैन। राजनैतिक रूपान्तरण, समाजको रूपान्तरण हुनुपर्छ, व्यक्तिको रूपान्तरण हुनुपर्छ। समाजमा एक प्रकारको सकारात्मक विचार फैलिनुपर्छ। यसका लागि सत्सङ्गले मात्र सम्भव छ। र हरेक व्यापारी, साधु, सन्त, कृषक, हरेक व्यक्तिको व्यवहार हेरेर विचार बदलियो कि छैन भन्ने कुरा थाहा पाइन्छ। व्यवहार देखिने क्रियात्मक स्वरूप हो, विचार अमूर्त चिज हो। अमूर्त चिजले मूर्त वस्तुलाई प्रेरित तुल्याएको हुन्छ। त्यसले गर्दा सज्जन, हामीले राम्रो बन्नका लागि, असल बन्नका लागि, जीवनलाई सफल बनाउनका लागि र सकारात्मक जीवन जिउनका लागि अनि मनमा शान्ति प्राप्त गर्नका लागि सकारात्मक विचार दिनुपर्छ। घरमा सकारात्मक विचार, हरेक व्यक्तिमा सकारात्मक विचारको बीजाधान भयो भने त्यसबाट घरमा सबै सुखी हुन सुरु हुन्छ। आहार व्यवहार सन्तुलित भयो, आहार सन्तुलित भयो भने विचार टिक्छ। किनभने यस्तो पनि हाम्रो समाज कति ठाउँमा छ, 10 लिटर दुध लगेर बेचेर यसो एक क्वार्टर, त्यसलाई क्वार्टरको भाषामा बोल्ने चलन छ, एक क्वार्टर त्यो विदेशी बत्तलको मदिरा पिएर 10 लिटर दुधको पैसाले पिएर आउने पनि व्यक्तिहरू कति हुनुहुन्छ। यसैले हाम्रो घरमा दुःख भित्रिएको। हेर्नुहोस् त, 10 लिटर गाईको अमृत बेचेर अलिकति पिएर आयो व्यक्ति, खुट्टा लरबर आउने, छोराछोरी नाङ्गे, फिस तिर्ने पैसा छैन, जीवन स्तर दुःखी छ। त्यसले गर्दा सज्जन, सकारात्मक विचारले व्यक्ति सर्वदा सुखी हुन्छ। त्यसका लागि सत्सङ्गको आवश्यकता हुन्छ। र यसमा बाल बच्चा, हरेक युवा वनिता, वयोवृद्ध सबैमा सकारात्मक विचार फैलाउनुपर्छ। यसलाई सकारात्मक विचारका लागि सर्वोपकारक सत्सङ्गभन्दा ठुलो केही पनि छैन। त्यसले गर्दा घर सुखी अनि समाज सुखी अनि राष्ट्र सुखी अनि मात्रै शान्ति आउन सक्छ। हरेक व्यक्तिले त्यही भएर धर्मसँग जोडिनुको कारण त्यही हो, सत्सङ्गसँग जोडिनुको कारण त्यही हो। हामीले घरमा, मन्दिरमा, समाजमा, सार्वजनिक हरेक ठाउँमा पुराण लाउनुको कारण त्यही हो। हामीले लाएका पुराणहरूमा पैसामुखी, वस्तुमुखी बनाउनु हुँदैन, पुराणहरू विचारमुखी बनाउनुपर्छ, सद्विचार प्रदान गर्ने बनाउनुपर्छ। त्यसले मात्रै समाज स्वस्थ हुन्छ। त्यसले गर्दा पढिरहनु हुने भाइ बहिनीहरू जति हुनुहुन्छ, शिक्षा ग्रहण गरिरहनु भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, सद्विचार जहाँबाट आउँछ त्यो काम गरौँ। त्यसले हाम्रो जीवन मात्र सुखी होइन, हाम्रो मानव सभ्यता नि उज्जवल भएर जान्छ। त्यसले गर्दा सबभन्दा पहिलो विचार परिवर्तन, दोस्रो आहार परिवर्तन, भोजन परिवर्तन, सकारात्मक भोजन, सात्विक भोजन, स्वच्छ भोजन, सफा भोजन, सन्तुलित भोजन, शरीरलाई सन्तुष्टि दिलाउने भोजन, खाएपछि त्यसले शरीरलाई उपद्रव दिशामा नलाने भोजन, इन्द्रियहरूलाई सबल, समर्थशाली र सकारात्मक बनाउने भोजनको नाम सात्विक भोजन हो। आहार परिवर्तनमा जोड दिनुपर्छ, त्यसपछि व्यवहार बदल्नुपर्छ। र स्वरूप चाहिँ बदलियो तर व्यवहार बदलिएन भने विचार बदलिएको रहेनछ भन्ने बुझ्नुपर्छ। र विचार नबदलिएको व्यक्तिले स्वरूप फेर्यो, भाषा फेर्यो भने अब यो समाजमा खतरा छ है। चोरले साधुको नारा लाउँदै हिँड्यो भने अब समाजमा खतरा छ है भन्ने बुझ्न आवश्यक छ। त्यसैले गर्दा हाम्रा मनुष्यहरूले, हाम्रा ऋषि महर्षिहरूले, हाम्रा अनुसन्धाता, विचारक, चिन्तन मनन गर्ने पूर्वजहरूले हामी कहाँ सत्सङ्गको प्रवृत्ति बनाएका हुन्। पितामाताको मृत्यु भयो, गडुरको माध्यमले सत्सङ्ग सुरु भइहाल्यो। वार्षिक आयो, पुराणको माध्यमले सत्सङ्ग सुरु भइहाल्यो। गाउँघरमा मन्दिर बनाइयो, उद्घाटनमा पुराण भइहाल्यो। त्यसको कारण के? सकारात्मक विचार फैलियो, सकारात्मक विचारपट्टि लाग। चिया सज्जन सङ्गति, सज्जनको सङ्गतलाई स्वीकार गर, दुर्जनको सङ्गतलाई छोडिदेऊ। सद्विचार दिने ग्रन्थलाई अनुशीलन गर,
नित्य पाठकेका लागि त्यही सद्विचार आइराखोस्, रहिराखोस्। किनकि हाम्रो हृदय त यति विचलित छ। र अन्तिममा म हजुरलाई एउटा कुरा भनौँ, आकाशमा उड्दै गरेको चङ्गाको विचार भनेको धागो हो। धागो टुट्यो भने धागो उन्जेल चङ्गा नियन्त्रित हुन्छ। धागो चुडियो भने चङ्गा आकाशमा यसरी असन्तुलित बन्न पुग्छ। ऊ असन्तुलित हुँदै हुँदै हावाको झोकाले एउटा रुखमा आएर शिखा लाग्न पुग्छ। असिना हावा पानीले प्रताडित भएपछि चित्रा भएर पृथ्वीमा झर्छ। हामीसँग एउटा मूल स्थिर सद्विचार रहेन हाम्रो अन्तर्हृदयमा भने हाम्रो जीवनको गति पनि चङ्गाको गति हुन पुग्छ। यो चङ्गा बिम्ब प्रतीकको रूपमा हेर्नुहोस्। त्यसले गर्दा जीवनलाई सुखी, सन्तुलित, आनन्दित र सत्सङ्गमयी बनाउन सक्यो भने जीवन सुखी हुन्छ। त्यसका लागि मैले आज 3टा सूत्रको संक्षेपमा व्याख्या गरेँ। यसलाई जति व्याख्या गरे पनि हुन्छ। यी 3टा सूत्रहरू जीवन रूपान्तरण गर्न चाहने व्यक्तिले पहिले विचार परिवर्तन, अनि दोस्रो आहार परिवर्तन, अनि तेस्रो व्यवहार परिवर्तन गर्नुपर्छ। त आदरणीय महानुभाव, यसरी प्रतिदिन हाम्रा सत्सङ्गहरूबाट लाभान्वित हुन चाहनुहुने महानुभावले यो हाम्रो अध्यात्म सन्देश च्यानललाई सब्स्क्राइब अनि अधिकाधिक सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला। सबैमा म यो हार्दिक नमनका साथ यो आजको छोटो प्रवचन श्रृङ्खला यही पूर्ण भएको कुरा जानकारी गराउँछु। ओम शान्ति शान्ति शान्ति।